होला र सँगै शेयर मार्केट मोटिभेट लगायतका यावत चीजको लागि चाहिँ के रे तपाईले जोडिन सक्नुहुन्छ हामीसँग यो हल हेर्न सक्नुहुन्छ यति बेला तपाईले यहाँ लगभग 20 22 25 जना यसमा के रे यो हल भित्र बसेर मिटिङ गर्न सक्छन् यो केटीएम हाइट्स जुन अब आगामी अगाडी दिनमा लैजाँदै छौँ हामी सँगै केही पनि यहाँ आएर खान चाहनुहुन्छ टिकटक भिडियो बनाउन चाहनुहुन्छ हेर्नुहोस् यी हरेक टेबलको अगाडि दिलहरू छन् मजाले पानको पात छ यो दिलहरू छन् यहाँ तपाईँहरू आएर टिकटकको भिडियो पनि बनाउन सक्नुहुन्छ मजाले पारिवारिक फ्यामिली वातावरण छ बसेर यहाँ तपाईँहरूले यसमा आफ्नो परिवारसहित आएर खान सक्नुहुन्छ तपाईँहरू यसमा जोडिन सक्नुहुन्छ भन्न चाहन्छु र सँगसँगै यहाँ हेर्नुहोस् तपाईँहरूले तल स्टेज छ यो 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 स्टेजमा भोलि अब गीत सङ्गीतका प्रोग्रामहरू लगायतका अन्य चिजहरू तपाईँहरूले यसबाट आएर साङ्गीतिक प्रोग्रामहरू पनि गर्न सक्नुहुनेछ पारिवारिक वातावरणमा बसेर खान सक्नुहुनेछ यो होटेलको माथिल्लो तला हो भने योभन्दा माथि पनि बिस्तारै हाम्रो दोहोरी साँझ दोहोरीको लागि अगाडि बढ्दैछौँ र यहाँ केटिएम हाइट भन्ने डेकोरेसन हेर्नुहोस् तपाईँहरूले यसरी भित्तामा सजाइएको छ यहाँ बस्न टेबल कुर्सीहरू राम्रो व्यवस्थापन छ यसमा हाम्रो भोलिको दिनमा तपाईँहरूलाई यदि जबको लागि पनि कोही स्किल छ वेटर क्यासियर कुक हेल्पर लगायतको लागि बारम्यान आएर जब गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् यो भित्र फेरि सेपरेट क्याबिन छ यो भित्र फेरि अर्को सेपरेट क्याबिन हो यो त्यसै गरी यहाँ अफिसको रुम छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ अफिस छ र छिट्टै यसको लन्चिङ तयारी हुँदैछ र यस पछाडि मैले तपाईँहरूलाई तल अर्को रुम पनि देखाउँछु जो मेन हाम्रो अन्डरग्राउन्डको पहिलो फ्लोर हो त्यसको लागि म तपाईँहरूलाई देखाउँदैछु हेर्न सक्नुहुन्छ भोलिको दिनमा यो ठाउँमा आएर फ्यामिली वातावरणमा अरूभन्दा सस्तो तरिकामा सस्तो रेटमा तपाईँहरूले यो सेकेन्ड फ्लोरबाट हामी पहिलो फ्लोरमा जाँदैछौँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू केटिएम हाइट भन्ने यहाँ यसरी खानाको परिकारहरू यहाँ यसरी राखिएको छ यहाँ यसरी यो अब इन्ची यहाँ बाहिर अनाम नगरको ठिक चोकमै भट्टेकुलो चोकमै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो केटिएम हाइट जसमा म पनि एज अ बिजनेस पार्टनर नमस्कार दर्शकबिनहरू म तपाईँहरूकै साथी मोटिभेसनल स्पिकर बिजनेस मेन्टर लाइफ कोच विश्वास बडु फेरि आज तपाईँहरूमाझ एउटा स्पेसल भिडियो ल्याएर उपस्थित भएको छु प्लिज यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला धेरै तपाईँको जीवनमा पनि यसले प्रभाव पार्नेछ र काम लाग्नेछ आज हाम्रो यो भिडियोमा वार्तालाप हुँदैछ इन्टरभ्यू भइराखेको छ म एकजना बिजनेसम्यान समाजसेवी हाम्रो निकै मनका धनी दाजु लभलाइट भट्ट जो युवा व्यवसायी हुनुहुन्छ 20-25 जनाभन्दा बढीलाई रोजगार दिनुभएको छ र विभिन्न उद्योग धन्दाहरू आफ्नो बिजनेसहरू अगाडि बढाउँदै हुनुहुन्छ उहाँलाई सर्वप्रथम स्वागत गर्छु र बाँकी उहाँका जीवन भोगाइहरू उहाँका कुराकानीहरू यो हाम्रो वार्तालापमा तपाईँहरूको लागि काम लाग्ने कुराहरू आउनेछन् भन्दै म ढिला नगरी दाईलाई स्वागत गर्छु स्वागत छ दाई कार्यक्रममा धन्यवाद सन्चै हुनुहुन्छ ठिक छ अनि भाइलाई कस्तो छ एकदम ठिक छ दाजु अनि कस्तो बसाइ यो काठमाडौँको चलिरहेछ बिजनेस व्यापार अहिले राम्रो छ बिजनेस व्यापारहरू भन्न पनि त्यति मिल्दैन किन भनेपछि यो लकडाउनको कारणले गर्दा अलिकति चलिराखेको छ र दोस्रो कुरा अहिले यो चुनावको कारणले गर्दा पनि धेरै मान्छेहरू उतातिर गाउँतिर केन्द्रित भएको हिसाबले पनि त्यति बिजनेस व्यापारहरू छैन एकदमै अब पहिला सर्वप्रथम दाईको परिचयबाटै जाउँ है दाईको जन्म घर कुन ठाउँ ए मेरो प्रेम प्रकाश भट्ट मेरो जन्म भनेको हजुरको अहिले शैल्य शिखर गाविस वार्ड नम्बर 2 पहिलेको देथला गाविस वार्ड नम्बर 3 तौकी भन्ने ठाउँमा हो मेरो जन्मभूमि चाहिँ बैतडी जिल्लाको कि दार्चुला हाम्रो पुर्ख्यौली चाहिँ बैतडी नै हो दोगडा केदारमा हाम्रो
पोतेस पछाडि हाम्रो हजुरबाजेहरू उतातिर गए दार्चुला गए दार्चुला त्यस पछाडि दार्चुला हुँदै मैनगर हुँदै काठमाडौँ यो आउने जाने क्रम आफ्नो बसाइको बसाइ हस्तान्तरण भनौँ त्यो माटोको भोग भनौँ त्यो हुँदै हुँदै काठमाडौँ पुगे अनि दाइ अब आज धेरै तपाईँसँग दिलका कुराहरू गर्न मन छ खोल्न मन छ दिलबाटै केही युवा पिँढीहरूलाई प्रेरणादायी कुराहरू बताउनु होला सर्वप्रथम दाइलाई मैले केही समय पछाडि ब्यागमा लगेँ दाइ कोरिया पनि छिर्नु भयो है कोरिया नै हाम्रो भेट भएको थियो त्यहीँ परिचय भएको थियो कोरिया कति बस्नुभयो म आठ वर्ष बस्नुभयो त्यति बेला तपाईँ जाँदा कुन भिसामा कोरिया जानुभएको थियो इपिएसकै भिसा इपिएसको पहिलो भिसामा नै कोरिया जानुभएको थियो आठ वर्ष बसेर कोरियाबाट फर्केर नेपाल आउनुभयो कोरिया बस्दाको भोगाइमा दाइले कोरियाबाट चाहिँ के चिज चाहिँ महत्त्वपूर्ण सिकेर नेपाल आउनुभयो दाइ एउटा कुरामा भन्दाखेरि यो चिज चाहिँ मैले कोरियामा सिकेको कुरा है भन्ने के छ त्यस्तो केही मैले सिकेको कुरा भनेको कोरियामा एकदम मिहिनेत गर्नुपर्ने चाहिँ शर्म के हो जसरी हामी नेपालीहरू अरूहरूले भन्छ नि माडेहरूले काठमाडौँमा पैसा उडिराखेको छ तर टिप्ने मात्र तरिकाहरू चाहिन्छ भन्छ नि तर त्यो हामीले युज नगरिकन हो ठिकै आर्थिक स्थिति अलिक कमजोर हुँदाखेरि अनि केही कुराहरू सिक्नु पनि पर्छ क्या चेतना भन्छ नि हो त्यो चेतनाको लागि जसरी हामी गयौँ हामीले शरम बगायौँ उनीहरूले पनि त्यत्तिकै पैसा दिए होइन हाम्रो पसिनाहरू दिएर हामीबाटै फाइदा दिएर हामीलाई तलब दिए हो नि त त्यो कुराहरूमा हामीले पनि केही सिक्नु पऱ्यो कि मैले सिकेको कुराहरू चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ त्यो एउटा हिन्दीमा भना मिहिनेत गर्ने अलिकको बिहार नै हो त्यही भनेर त्यो उसको एउटा डायलग छ नि त हो त्यही हिसाबले हामीले मिहिनेत गऱ्यो भनेपछिमा तपाईँको ढुङ्गामाथि पनि सुन फलाउन सकिन्छ जति बिहानदेखि हामी -40 काम गरेर आएका मान्छे पसिना आउँथ्यो क्या त्यो काम गर्दाखेरि जब -40, 35, 50, 20 अब तलमाथिहरू त्यहाँको वेदर भइरहेको थियो नि त हो तर हामीले के सिक्नुपर्ने भन्दाखेरि अर्काको देशमा गएर हामी त्यसरी पनि खटिन सक्ने त्यति हार्ड वर्क हो क्या अब कोरियामा भनेको त भाइलाई पनि थाहा भएकै कुरा हो त्यत्रो भनेपछि हामीले जहिले पनि मिहिनेत र साहस चाहिँ गर्नुपर्छ मिहिनेत पनि गर्नुपर्छ र आँट गर्नुपर्छ नो गेम नो रिस्क हरेक कुराहरूमा रिस्क चाहिँ छ अनि यो रिस्कलाई बेहोर्नलाई अलिकति धैर्यता साथहरू गरेर गर्नु कोरियाबाट चाहिँ सबभन्दा ठुलो कुरा मेहनत भन्ने चिज दाइले चाहिँ गर्नुपर्छ सङ्घर्ष अगाडि बढ्दाखेरि भन्ने मेन पार्ट सिकेर त्यसै मेहनतलाई नेपालमा आएर लागू गर्नुभयो अहिले नेपाल फर्केको कति भयो दाइले कोरिया नेपाल फर्केको मलाई छ वर्ष जति भयो कोरिया बस्दा तपाईँले त 10 वर्षको भिसा त्यसमा नि 8 वर्ष 2 वर्ष पहिल्यै आउनुभएको थियो होइन नेपाल आउनुभएको कुरा गर्नुभयो 8 वर्षमा अब नेपाल आइसके पछाडि यो 6 वर्षको अवधिमा तपाईँले बिजनेस सुरुवात गर्नुभयो तपाईँ कोरिया छँदा नै बिजनेस नेपालमा चलिराखेको थियो अथवा नेपाल आएरै आफैले सुरुवात गर्नुभयो ए यो चाहिँ मैले अलिअलि चाहिँ उताबाट पनि हाम्रो चाइनाबाट केही सामानहरू यताउता आइरहेको थियो त्यो तरिकाहरूले हामीले इम्पोर्ट एन्ड एक्सपोर्टको अरू साथीहरूसँग मिलेर हल्का त्यो लुगा कपडाहरूको कामहरू गरिराखेका थियौँ अनि त्यस पछाडि म कोरियाबाट आएर नै गरेको अनि त्यसपछि के बिजनेस गर्ने के गर्ने भनेर पहिले त आफूलाई अब म हामी जस्तै साथीहरू धेरै अहिले पनि भौतारी र पैसा सिद्धियो फेरि कोरिया जान्छौँ भन्ने स्थिति पनि धेरै साथीहरूको मैले देखिसकेका छु अनि मैले आउने बित्तिकै यताउता हेर्नुभन्दा पनि ल एकतिर हात हाली नै हाल्नुपर्छ गर्नुपर्छ भनेर मैले एसियन पेन्टको डिलर राखेँ त्यस पछाडि हार्डवेयर सम्बन्धी सबै सम्पूर्णहरू मेरो अनामनगर वडा नम्बर 29 अनामनगर चोक बाजीको सेकुवा सँगसँगै मेरो हार्डवेयर पसल छ सनिल हार्डवेयर हो त्यसमा घर निर्माणका सम्पूर्ण सामग्रीहरू पाउँछ र एसियन पेन्टहरूको हार्डवेयरबाट चाहिँ अगाडि बढ्नुभयो नेपाल आइसके पछाडि तपाईँले त्यो उता कोरिया छँदै त्यो विषयमा सोचेर माइन्ड मेकअप गरेर नेपाल फर्केर यो गर्छु भनेर आउनुभएको थियो अथवा नेपाल आएर के गरौँ कसो गरौँ भन्दा त्यो बेटर होला भनेर अगाडि बढ्नु होइन मैले ग्रुपमा पनि मेरो केही काम गर्ने भनेर मैले ग्रुप पनि बनाएको थिएँ पहिले अनि ग्रुपका साथीहरूको केही कुराहरू का नमिलेर हामीले के एउटा कम्पनी नै खोल्ने के एउटा राम्रो कामहरू गर्ने जो कि हामीले चाहिँ दुःख गऱ्यो भने 10-20 जनालाई रोजगारी दिने काम चाहिँ गर्नेछु भन्ने मेरो आन्तरिक हिसाबले सोचाइ थियो अनि त्यस पछाडि अरूहरूसँगको कुराकानी अब मेरो बसाइ काठमाडौँ अब यतैतिर घर परिवार फ्यामिलीहरू सबै यतैतिर अरू साथीहरूको बसाइ उतातिर भएको कारणले गर्दा फेरि बिचमा केही कुराकानीहरू मिलेन अनि मैले भने मैले काम गर्नुपर्छ भनेर त्यो बिजनेस व्यापारहरूलाई अब गर्नुपर्छ त्यसबाट अलिकति प्रोफिट पनि दोस्रो कुरा
हार्डवेयर सम्बन्धी अलिकति व्यापारहरू पनि बढी, दोस्रो यो मन्त्रालय पनि नजिक यताउता सबै गर्नलाई, एसियन पेन्टहरू पनि त्यो सरकारी कामकाजहरू पनि जाने भएको हिसाबले मैले एसियन पेन्टलाई रोजेको राम्रो कम्पनी प्राथमिकता राखेर त्यसरी अगाडि बढेको। ल ठिक छ, एकदमै। अब दाइले कोरिया बसाएको अवधिभित्र जो कोरियाबाट नेपाल आइसक्नुभयो, आइसकेर यहाँ आएर अहिले मान्छेहरू कयौँ कोरियाको भिसा कुरेर पर्खेर बसेका छन्, आएन भनेर रोइराखेका छन्, तर तपाईँ 2 वर्ष अघि नै छोडेर नेपाल आउनुभयो, त्यस पछाडि नेपाल आएर अहिले ठ्याक्कै कतिजनालाई तपाईँले रोजगारी दिनुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष, केही प्रत्यक्ष होला केही अप्रत्यक्ष होला, तपाईँको टिममा कतिजना छन् अहिले? अहिले मेरो 25-30 जनालाई रोजगार दिएको छु मैले, 8-10 जनाको रोजगारी सिलसिला अहिले मैले केटिएम हाइट भन्ने अहिले यो नयाँ सुरुवात गरिरहेका छौँ भनौँ, अब ओपनिङ त भएको छैन, जियोस डिग्रेसन अहिले तयार गरिसकेको, 8-10 जना अरू गरेर करिब करिब 35-40 जनालाई मैले रोजगार अहिलेसम्म 30-35 जना छन् मसँग, यतातिर चाइनाबाट इम्पोर्टहरू गर्ने, अब हार्डवेयर सम्बन्धी अन्य ठाउँमा, अनि मैले पहिले सुन्दाखेरि तपाईँको बाजेको सेगुवा भन्ने ठाउँमा मैले नातिको सेगुवा भनेर पनि मैले युनिक ढङ्गले त्यो तरिकाहरूले पनि गरेको होइन, अनि त्यही हिसाबले पनि मैले हरेक कुराहरूलाई डुप्लिकेसन भन्दाखेरि हामी लिडर त्यति नभए पनि लर्नर हौँ, केही कुरा सिकेर गर्नुपर्छ भन्ने मेरो त्यो धारणा हो कि, बाजेको सेकोसँगै नातिको सेकोको साथ पनि यसैमा के अरे केटिएम हाइटमा, अब केटिएम हाइट नै हाम्रो नाम छ अनामनगर चोकमै ठ्याक्क, अनि त्यो केटिएम हाइटमा नातिको सेकोको साथ पनि हामी चखाउँदैछौँ दर्शकहरूलाई। एकदमै एकदमै दर्शकबिनहरू, यति बेला हामी यो केटिएम हाइट भन्ने जुन हाम्रो यो होटल अब छिट्टै लन्चिङको तयारीमा छ, अगाडि बढ्दैछ, जसमा म पनि अब हाम्रो सम्झौता भयो भने एग्रिमेन्ट एज अ पार्टनरको रूपमा इन्भल्भ हुँदैछु, त्यो भविष्यमा देख्नु नै हुनेछ, नभए पनि म दाइको साथमा छु, प्रत्यक्ष अप्रत्यक्ष उहाँलाई साथ सपोर्ट र उहाँबाट चाहिने पाइने साथ सपोर्टको आशा गरेको छु। तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु, यदि काठमाडौँ पुग्नुभयो भने एकचोटि अनामनगर स्थित यो भट्ट कम्प्लेक्स भन्ने छ, त्यसकै मुनि केटिएम हाइट भन्ने एउटा होटेल छ, त्यसमा आउनुहोला, तपाईँहरूले जुनै पनि खाजाको परिकार अरूभन्दा सस्तोमा पाउनुहुनेछ, र सँगसँगै अन्य कुनै पनि आगामी दिनमा जस्तो यहाँ भ्यूभित्र हल छ, बर्थडे सेलिब्रेसन होस् अथवा कुनै म्यारिजको एङ्गेजमेन्टको लागि होस् अथवा सेयर मार्केटको ज्ञान मोटिभेटको ज्ञान आगामी दिनमा हामी सहकार्य भयो भने यही ठाउँमा यसै हलभित्र अब एकछिन पछाडि तपाईँलाई अन्तिममा होटलको डेकोरेसन कस्तो छ र हामीलाई यहाँ निड भएका अहिले कर्मचारीहरू हाम्रो टिमको लागि के चाहिन्छ त्यो पनि बताउनेछौँ तपाईँहरूलाई। र सँगसँगै फेरि म दाइसँग क्वेसनमा आएँ, दाइले यो भवनमा यो होटेलमा त निकै लगानी लाउनु भयो, मोटामोटी कति जति लगानी लागेको छ? मोटामोटी मेरो एक जति करिब करिब खर्च भइसक्यो, एक जति खर्च भइसक्यो है, डेकोरेसन डेकोरेसनको लागि मात्रै 1 करोडभन्दा बढी खर्च भइसकेको छ, यो तपाईँहरूलाई देखाउनेछौँ हामी डेकोरेसन कस्तो छ भन्ने कुरा, दुई तलामा गरेर 1 करोड जति डेकोरेसनमा खर्च भएको छ। अब दाइ यो जुन केटिएम हाइट छ नि, यसमा भोलिको दिनमा कस्तो कस्तो सेवा दिने भन्ने एउटा माइन्ड मेकअप हुन, हामी टिम आइसके पछाडि त हामीले पनि के कसरी अगाडि जाने प्रयास गर्नेछौँ, दाइले पनि आफूले माइन्ड मेकअप गर्नुभएको होला, के माइन्ड मेकअप गर्नुभएको छ, कस्तो कस्तो चिजहरू चाहिँ यहाँबाट हामीले यहाँ आउने ग्राहकहरूलाई चाहिँ सेवा दिन चाहन्छौँ दिन सक्छौँ? मैले चाहिँ कस्तो भन्दाखेरि छुट्टै खालको जसरी अर्ग्यानिक टाइपले के जसरी हामीले हाम्रो सुदूरपश्चिमको हिसाबमा पनि त्यो केही सुदूरपश्चिमको स्वादहरू पनि हामी दिने सुदूरपश्चिम जसरी तपाईँको पिज्जा अरूले पनि खुवाउँछ भनेपछिमा मैले चाहिँ पिज्जामा कोदोको पिठोको बेस बनाएर त्यो तरिकाहरूले दिने भन्ने मेरो सोच छ युनिक टाइपले। अनि त्यस्तै गरेर कोदोको रोटीहरू कुनै कुनै दिनमा सबैलाई त्यो मन पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, सोधेर ग्राहकहरूलाई कसैले स्पेसल छ, अनि फापरको रोटीहरू भयो, अनि हाम्रो चामलको रोटी भन्छन् यहाँको मान्छेले, हाम्रो सुदूरपश्चिमी भाषा भन्दा माणा भन्छ हो त्यस्तो पनि, अनि हाम्रो सुदूरपश्चिमको डुब्काहरू यताउता कुनै दिन त्यस्तो त्यो स्पेसल डे नै तोकेर यो दिन चाहिँ यो विशेष परिकार छ है हाम्रो होटेलमा, कोदोको ढिँडोहरू अनि लोकल कुखुराहरू कुखुराहरूको मासु अनि परिकारहरू अनि त्यस्तै किसिमको छोइलाहरू पनि भनौँ न त्यो तरिकाहरूले भोलिका दिनमा कालिज यस्ता यस्ता चिजहरूको पनि गर्न सकिन्छ। ठिक छ, एकदमै दाइको डिफ्रेन्ट भिजन छ यो काठमाडौँभित्र सुदूरपश्चिमेली दाजुभाइहरूले त सुदूरपश्चिमको एउटा स्वाद चाख्नुहुनेछ भने त्यो मात्र होइन पूर्वदेखि पश्चिमको परिकारहरू यो ठाउँमा पाउनुहुनेछ आगामी दिनमा, यो अब लन्चिङ पछाडि बिस्तार बिस्तारै तपाईँ हाम्रो सबैको
सहयात्रा साथ सपोर्ट मिल्यो भने केही न केही गर्नेछौँ हामी. अब फेरि कुराकानीकै क्रममा आउँछु दाई. के अरे यो जीवनको अहिले ठ्याक्कै एज भन्न मिल्छ? देख्दा त 16 वर्ष जस्तै देखिनुहुन्छ. कति कति पैँतिस छत्तिस वर्ष तिन दशक भन्दा माथि गइसक्नुभयो. तैपनि भर्खर 16-18-20 वर्षको युवा जस्तो लक्का जवान देखिनुहुन्छ दाई. यो भोगाइमा तपाईँले यो 30-35 वर्ष तिन दशक लामो जीवनको अन्तराल काट्दाखेरि जीवन भनेको के रहेछ भन्ने कुरा बुझ्नुभयो दाइ, के भन्नुहुन्छ तपाईँ? जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ? जीवन भनेको एउटा सङ्घर्ष हो. जीवन सङ्घर्ष. यो जीवनमा मान्छेको अब हरेक कुराहरूले इच्छा आकाङ्क्षा भन्ने कुराहरू बढ्दै जाने, यो कहिले पनि सीमित नहुने कि असीमित. जसरी हामी अर्थशास्त्रमा इच्छा आकाङ्क्षाहरू कहिले सीमित हुँदैन भन्ने हामीले जो पढाएको थिएँ, रियालिटी जीवनमा पनि पहिले चप्पलमा हुँदाखेरि तपाईँको जुत्ता भन्ने, जुत्ता हुँदाखेरि साइकल, साइकल हुँदा मोटरसाइकल, मोटर कार भन्ने जो हामीले एउटा इच्छा कहाँ नपरेको छ हो, त्यो हरेक कुराहरूमा लागु हुन्छ. जसरी पहिले हामी जस्ट व्यक्तिगत आफ्नो खर्च पनि कसरी धान्ने होला भन्ने थिङ्किङ थियो. अब म समाजसेवी पनि हो तपाईँको. म 2060 सालमा राजग्राम विकास समाज नेपालको संस्थापक अध्यक्ष नै हो. मैले पश्चिम माइलामा पनि धेरै कामहरू गरेँ, प्रशासनमा पनि मैले धेरै कामहरू गरेँ. अनि प्रशासनमा पनि तपाईँको त्यति बेला हाम्रो सुदूरपश्चिमका मान्छेहरू एकै, अहिले त सबैको हात हातमा मोबाइल छ, फोन छन्. त्यति बेला भनेको जिउँदोको के भन्छन् मुर्दाको मलाहरू, जिउँदोको जन्ती जानलाई पनि तपाईँको कन्ट्याक्ट थिएन हरेक मान्छेलाई. अनि घर घरमा र अफिस अफिस गर्दै त्यसरी नम्बरहरू हामीले त्यो ठुलो डायरी तयार गर्ने मान्छे पनि भयो सुदूरपश्चिमको लागि भने, किनभने अस्थायी रूपमा र स्थायी रूपमा सुदूरपश्चिमका मान्छेहरू बसोबास गरिरह्यो भनेर हामी प्रत्येक ठाउँमा हिँडेर प्रत्येक ठाउँमा अफिसहरूदेखि लिएर घर घरमा त्यसरी सुदूरपश्चिम डायरी बनाएर पनि हामीले समाजसेवा गरेर अगाडि बढेको हो. अनि धेरै कुराहरू गरियो. अब मैले त्यहाँनिर यही बुझ्न खोजेँ, यो लामो जीवनको दौरानमा 30 दशक कट्दाखेरि जीवन भनेको तपाईँले भने अनुरूप एउटा सङ्घर्षको जर्नी हो. यो जर्नीमा धेरै उतार चढाउहरू आउन सक्छन्, तलमाथि हुनसक्छ जीवनमा, र जीवन सङ्घर्ष नै हो भन्ने तपाईँको एउटा भनाइ भनेर बुझ्छु. त्यही हो, ठिक छ. अब दाइले जो युवा पिँढीहरू छन् नेपालमा, धेरैजसो युवाहरू निराश भएर देशमा त केही पनि हुँदैन यार भनौँ न, यो गर्दा सरकारले राज्यले वातावरण दिँदैन, यो गर्दा अर्कोले सपोर्ट गर्दैन, तपाईँ के भन्नुहुन्छ? नेपालमा अहिले के कस्तो छ युवाहरूको लागि, गर्न खोज्ने युवाहरूको लागि तपाईँको सन्देश? मेरो सोचाइ र मेरो विचारमा के हो भन्दाखेरि, फर्स्ट त हामीमा नै कमी कमजोरी हुन्छ क्या. जसरी परिवर्तन भन्ने कुरा आफूबाट गर्नुपर्छ क्या. जसरी फल्नु नेताले गर्दिनँ, एमाले गरेन, काङ्ग्रेसले गरेन, रापरपाले गरेन, अर्कोले गरेन भन्ने कुरा यो गलत हो. किनभने हरेक कुरा चेन्ज गर्नलाई ओन आफूबाट परिवर्तन हुनुको पहिले आफूबाट. जसरी हामी प्रत्येक ठाउँमा जाँदाखेरि हामी कुनै फोहोर फाल्छौँ भने हामी फाल्छौँ, अर्काले गर्ला, तर अर्कालाई भन्दाखेरि उसले गरेको हुँदैन क्या. किनभने अर्काले अर्कोलाई दोष दिन्छ. तर त्यसको लागि के हुन्छ भनेपछि हरेक कुराहरूमा आफूले गरेर देखाउनु पऱ्यो क्या. पहिले आफू परिवर्तन हुनु पऱ्यो, त्यस पछाडि घर परिवर्तन गरिदियो, त्यस पछाडि समाज परिवर्तन गरिदियो, त्यो तरिकाहरूले बिस्तारै परिवर्तन भन्ने कुरा त्यसरी हुन जान्छ क्या. म के भन्न चाहन्छु युवाहरूको लागि सन्देश भनेको, यो देशमा केही छैन भन्ने कुरा होइन, यो धेरै कुराहरू छ. तर तपाईँहरूको दिमागले कसरी हेर्छ र कसरी देख्छ भन्ने कुरा. नेपालमा हुँदाखेरि सानो काम गर्दाखेरि लाज मान्ने, विदेशमा गयो भने जेसुकै काम गर्नलाई पनि तयार हुने. ए बाबा, जसरी तपाईँको मधेसी भनेर भन्छन्, एउटा साइकलमा 4,000-5,000 सामान हालेर लिएर आउँछन्, बेलुकातिर बेच्छन्, 2,000-3,000 खल्तीमा हालेर जान्छन्, महिनाको न भाडा तिर्नु परेको छ न गर्नु परेको छैन. अनि हाम्रा मान्छेहरूले के गर्छन् भनेपछिमा, जसरी एउटा ल धेरै पुँजी छैन, ल मसँग एउटा 20,000 छ, 20,000 एउटा फलफुल राखौँ न, त्यही हिसाबले 20,000 सङ्घर्ष ल दिनमा 2,000 त कमाइयो नि, त महिनामा त 60,000 हुन्छ नि. दोस्रो कुरा, तरकारी पनि बच्यो आफ्नो खानलाई. अनि एउटा चिया पसल राखौँ, चिया पसलमा ल कति नै पुँजी जाइन्छ, 20,000-30,000 ल 50,000 सुरु हुन्छ, त्यति त आफ्नो साथीभाइ होला. तर पैसा नभएर पढाइ छोडेको धेरैले देखेका छन्, पैसा नभएर चुरोट खान छोडेको, सुर्ती खान छोडेको, अनि रक्सी खान त्यो गरेको, अब धेरैले भन्छन् नि गलत क्रियाकलाप, गलत क्रियाकलापहरूमा पैसा छैन, यो छैन, त्यो छैन, सबैले भन्छन् हुन्छ क्या. त्यो चिजको लागि हुन्छ भने हरेकले त्यो नेपालमा त केही छैन नि भन्छन् क्या. अनि काम गर्नलाई एकदम हिचकिचाउने, पसिना बगाउनलाई. हाम्रै देशमा ऊ लक्ष्मी प्रसाद देवकोटाले भने जस्तै, एक थोपा पसिना चुहाए पनि नेपाल भूमिमा चुप, एक थोपा के अरे रगत चुहायो भने नेपाल के अरे आफ्नो जननी माटोमा नेपाल आमालाई चुहाउनु त उसले हेर्छ. तर यहाँ के भन्छन् भने, मठ मन्दिरमा गए पनि जता गए भने पनि देवी देवता भन्छ. देवी देवता कहाँ हुन्छ? देवी देवता भनेको आत्मा प्लस हाम्रो यो पञ्चतत्व भन्छन् नि, पृथ्वी
बिना स्वार्थको छ, यसमा कसैको स्वार्थ छैन, के गरिराखेको छ स्वयंले छ सूर्य, न कसैको सूर्य कुनै स्वार्थ छ, हामी उसले हामीले जसरी एउटा बिहान आउँछ बेलुका जान्छ हरेक पल्ट, जसरी यो हावा छ हामीले हावा लिइरहेका छौँ, अक्सिजनको हामी पैसा तिर्न सक्छौँ, अग्नि छ अग्नि बिना हामी बाँच्न सक्छौँ, जल यी पञ्चाग्न भनेको जल जल अब यो अग्नि भयो त्यही त सूर्य पृथ्वी भनेको यो यो पञ्चतत्वले के गरिरहेको छ भने यसैमा सबै कुराहरू छ क्या, भगवान् भनेको पनि यही हो, मठ भनेको पनि यही हो, मन्दिर भने पनि यही हो, मिहिनेत गरिहाल्यो भने यही नेपालमा यही धरती माताले तपाईँको सबै कुराहरू दिन्छ क्या, दिन्छ युवाहरूलाई चाहिँ हाम्रो दाजुको सन्देश स्वदेशमा यदि गर्न चाहनुहुन्छ भने सानो लगानीबाट पनि गर्न सकिन्छ भन्ने नै हो, र मेरो पनि त्यही हो, 20-50 हजार लाख रुपियाँ कमाउन विदेशतिर भौतारिनु पर्दैन, हो विदेश भनेको कतिपयको बुझाइ भगाइ के हुन्छ, त्यहाँ पैसा कमाउनको लागि, विदेश पैसा कमाउनको लागि होइन, आज विश्वास बढु विदेशले नै विश्वास बढु बनाएको हो, त्यहाँ गएर धेरै कुराहरू सिकेँ मैले जीवनमा र यहाँ आएर आफ्नो जीवनमा लागू गर्दै अगाडि हिँड्दैछु, सँगै मेसिन संसार होल्डिङ्स जो कम्पनी नयाँ आउँदैछ त्यसको विषयमा पनि एकछिनमा आउनेछु म, हाम्रो दाजु पनि मेसिन संसार होल्डिङ्समा जोडिँदै हुनुहुन्छ, हामीसँग सहकार्य गर्दै हुनुहुन्छ, तपाईँहरूले 50 हजार लाख रुपियाँ 1.5 लाख 2 लाखबाट जुनै पनि मेसिन कच्चा पदार्थहरू लिन सक्नुहुन्छ, हाम्रो भविष्यमा पठाओ जस्तै भ्याकलको एउटा योजना छ, ई सेवा जस्तै हाम्रो मनी ट्रान्सफरको योजना छ, जसको लागि किनबेच बचत सहकारी अलरेडी ब्याङ्किङको कारोबार गर्दैछ, kinbechbusiness.com के छ तपाईँहरूलाई थाहा छ, मेसिन संसार, अब फेरि हामीसँग केटिएम हाइट भन्ने परिवार पनि हामी सँगै जाँदैछौँ र सँगै सुनिल हार्डवेयर भन्ने पनि सनिल हार्डवेयर सँगसँगै सहयात्रा गर्दैछौँ, कहाँसम्म पुग्छौँ यो सहयात्रामा तपाईँहरूको साथ सपोर्ट अनिवार्य छ, अब दाईलाई फेरि सानो म विषयवस्तु टपिकतिरै आएँ, तपाईँको सङ्घर्षको जर्नी सुरुवात कुन कदमबाट, ब्याकग्राउन्ड घर परिवारको दरिलो ब्याकग्राउन्ड हो कि अथवा एउटा सामान्य त्यही मध्यम गरिब परिवारबाट हुर्केर सङ्घर्ष गर्दा गर्दै आज काठमाडौँमा 2-4 घरहरू बिजनेस व्यापार बढाउनु भएको छ, यो अतीतलाई फर्केर हेर्दा कसरी सम्झिनुहुन्छ? होइन त्यो भन्नाले हामी एकदमै म लो धेरै लो फ्यामिलीको पनि होइन मध्यमवर्गीय परिवार त्यो तुलनामा अब यहाँको हिसाबमा त्यति बेला एकदमै ऊ पनि हो, अब हाम्रो गाउँघरबाट आएको मान्छेको 2-4 लाख रुपियाँ भनेको गाउँमा ठिक ठिकै पैसा पनि हो, काठमाडौँको लागि 2-4 लाख रुपियाँ भनेको केही पनि होइन, यहाँको तुलनामा त हामी एकदमै लो त्यति बेला पनि, अब गाउँघरको तुलनामा त्यतिखेर पनि त्यो गाउँको तुलनामा ठिक ठिकै कन्डिसन हो हामी त्यो ठाउँका, जो एक छाक खान पुग्ने मान्छे चाहिँ हौ, अब त्यो धनी भन्नाले जे भए पनि गरिब परिवार होइन मध्यमवर्गीय परिवारबाट अगाडि सङ्घर्ष गर्दै यहाँसम्म पुग्नुभयो, र त्यो दिन कहिले तपाईँले त्यति बेला तपाईँको सङ्घर्ष पहिला त भ्याली छिर्दाखेरि केही न केही एक ड्रिम पढाएको लागि छिर्नुभयो, जबको लागि छिर्नुभयो अथवा जेको लागि कहिले सोच्नु भएको थियो म एक दिन यहाँसम्म पुग्छु होला, यस्तो हुन्छ होला मेरो पनि काठमाडौँमा 1-2 घर गाडी अर्को अर्को बिजनेस व्यापार, त्यो कल्पना गर्नुहुन्थ्यो अथवा यो गर्दा गर्दै मिल्यो जस्तो लाग्छ तपाईँ? होइन त्यो म ड्रिम थियो क्या, मलाई कस्तो थियो भनेपछिमा म काठमाडौँमा घर बनाउँछु भन्ने कुराहरू मेरो अहिले पनि 1-2 जना साथीहरू भन्थे, त्यतिखेर उनी जिस्किन्थे, उनी त्यतिखेर जब जागिरमा थिए, म जागिरमा थिएन, म त्यस्तै अब समाजसेवा कामतिरहरू यताउता हिँडिरहेको थिएँ, त्यो हुँदाखेरि म चाहिँ काठमाडौँ आउँदाखेरि यस्तो राम्रो किसिमको घर देख्यो भनेपछि मेरो ड्रिममा जान्थ्यो क्या, त्यतिखेर यस्तो किसिमको म घर बनाउँछु, अनि अहिले पनि म यताउता हेर्दाखेरि काहीँ राम्रो डिजाइनको घर देख्यो भनेपछिमा मलाई वा यो घर त राम्रो थियो, यस्तै किसिमको घर बनाउने हो कि भन्ने त्यस्तो थिङ्किङ हुन्थ्यो क्या, बरु गाडीको त्यति मलाई सौख थिएन त्यतिखेर, अब मान्छेले पहिले मोटरसाइकल त्यस पछाडि गाडी भन्ने, घरभन्दा पनि गाडीलाई पहिले प्राथमिकता दिन्छन् नि, मलाई गाडीभन्दा पनि पहिले प्राथमिकता के थियो भने राम्रो घर देख्ने बित्तिकै वा मैले यस्तै किसिमको घर बनाउनु पाएँ भन्ने त्यस्तो मेरो ड्रिम नै थियो, म बनाउँछु भन्ने मेरो मनमा होप थियो क्या, मैले तराईमा घर बनाउनु भन्दा पनि म काठमाडौँमा घर बनाउने भन्ने मेरो चाहिँ सपना देख्नु भएको थियो तपाईँले, र देखेको सपना पुरा भयो, यसको मतलब यहाँबाट दर्शकबिनहरू हामीले यो बुझ्नुपर्छ, सपना देख्यो भने हरेकका सपना पुरा हुन सक्छन्, तपाईँ हामीले त्यो भएर मैले पनि हरेक भिडियोमा भन्ने गर्छु, जीवनमा ठुलो मान्छे बन्नु छ भने पहिला सपना देख्न सुरुवात गर्नुहोस्, ठुलो मान्छे बन्नुको सबभन्दा पहिलो खुड्किलो भनेकै सपना देख्नु हो, जुन यहाँ हाम्रो दाईबाट पनि प्रमाणित हुन्छ, अब धेरै बहस त आगामी दिनमा यसको बारेमा हामी छलफल गर्ने नै छौँ, हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, के गऱ्यौँ, कति पुग्यौँ, अब नेक्स्ट स्टेप के भन्ने, अब अहिले तत्कालको लागि पनि यो केटिएम हाइटको लागि पनि हामीलाई केही कर्मचारीहरू जो दक्ष हुन्, जो केही गर्न सक्छन् चाहन्छन् त्यस्ता टाइपका कर्मचारीहरूको लागि यहाँ
सिट खाली छ हाम्रो टिममा जोडिएर जान सक्छन् के कतिजना रिक्वायर छ दाइ हाम्रो अब आगामीको लागि तपाईँले त एक किसिमको यसलाई मोडेल गर्नु भएको छ पहिलो होला यस पछाडि हामी जोडिएर सहयात्रा गर्ने अर्को पाटो होला तर यहाँसम्म पुग्दा चाहिँ अब यो टिममा यो मान्छे हुनुपर्छ भन्ने के छ तपाईँको कतिजना चाहिँ हामीसँग चाहिन्छन् अब अहिलेको हिसाबमा हामीलाई अहिले लेटेस्ट त 10 जति कर्मचारी चाहिन्छ एउटा चाहिँ 10 जति 10 एकजना सेफ एकजना सहायक सेफ कुक भनौँ न अनि हेल्पर कुक हेल्पर त्यस पछाडि दुई हेल्पर हेल्पर त छुट्टै भइहाल्यो अनि हामीलाई एकजना भाँडामा चाहिन्छ चारजना किचनमै चाहिन्छ किचन डिपार्टमा चाहियो अनि दुईजना वेटर हामीलाई माथि चाहिन्छन् दुई तल चाहिन्छन् अनि एकजना बारमेन चाहिन्छ सातजना त्यो भइहाल्यो अनि अब हामीलाई एउटा मार्केटिङ म्यानेजर पनि चाहियो अनि प्लस म्यानेजमेन्ट गर्ने म्यानेजर पनि चाहियो यताउता गर्दाखेरि अहिले 10 राम्रो क्वालिफाइड मान्छे जो तत्कालको स्यालेरी होइन भविष्य हेरेर आउँछ हामीसँग आउने मान्छे आज एक दिन दुई दिन एक वर्ष दुई वर्ष होइन भविष्य 20-25-30 वर्ष पछाडिको जीवन सोचेर हाम्रो परिवारमा आउनु हुन अनुरोध गर्न चाहन्छु र अब जाँदा जाँदै फेरि पनि दाइलाई धेरै युवाहरू यो नेपालको परिवेशमा डिमोटिभेट छन् यो पनि हुँदैन त्यो पनि हुँदैन भन्छन् अब उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ दाइ यो देशमा कसरी अगाडि जान सकिन्छ के गर्न सकिन्छ भन्ने एउटा सन्देश फेरि मोटिभेटको जाओस् न हाम्रो म त के भन्छु भने अब मेरो सोच र मेरो गराई मेरो भोगाई मेरो सोचमा पनि विदेशभन्दा विदेशमा 10 हुन्छ भने यहाँ 1 भयो भने पनि हामीले सन्तुष्टि लिनुपर्छ दोस्रो कुरा काठमाडौँमै गर्नुपर्छ भन्ने कुरा पनि छैन जो जहाँ हुन्छ जस्तो अवस्थामा हुन्छ त्यही ठाउँमा मिहिनेत गर्नुहोस् जसरी अहिले अब सिंहदरबारको अधिकार भनेर भन्छन् गाउँ गाउँमा कतिको गरिरहेको छ युवाहरूले एउटा सचेतना दिनुहोस् भ्रष्टाचार कहाँनिर भयो पढे लेख्नु भनेको एउटा जागिर खानलाई मात्र होइन विदेशै जानलाई भन्नु पनि होइन आफूभित्र भएको कलालाई जतिखेर पनि दर्शाउनु मिल्यो जतिखेर पनि क्वेसन सोध्न मिल्यो सबैजना पढे लेखेको अहिले अनपढ भन्ने कोही पनि छैन हरेक क्षेत्रतिर हरेक गाउँ विकास क्षेत्रतिर भनौँ न अहिले अब अधिकांश त हाम्रो नगरपालिका नै भयो गाउँपालिका भयो गाउँपालिकामा टोटल बजेट कति आयो अनि त्यो बजेटमध्ये युवाहरूलाई कति प्राथमिकता दिइरहेका छन् अनि त्यसमध्ये कति केमा खर्च भयो सबै लेखाजोखा माग्न सकियो नि त्यो अनि त्यस्तो हिसाबले अहिले विभिन्न ठाउँमा तपाईँको वृक्षारोपणको लागि भनेको छ कृषिको लागि भनेको छ त्यसलाई अलिकति प्राथमिकता 2-4 एउटा ग्रुप बनाएर ल कृषि गरौँ त 2-3 कुखुरा हाल्नुहोस् 2-4 बाख्रा पाल्नुहोस् भनौँ न 10-20 जति तपाईँसँग छ भनेपछिमा 50 जति उताबाट भए पनि 100 गर्दाखेरि अर्को वर्ष 6 तपाईँको 200 हुन्छ त्यो तरिकाले एक गाउँघरमा बाख्रा पालेर के हुन्छ भैँसी पालेर के हुन्छ अनि अब सबैजनाले खेत मात्र बाँझा छन् अब हामीले इन्डियाबाट किनेर खानुपर्छ चाइनाबाट किनेर खाइराखेका छौँ किन भएपछि आफूलाई खानलाई त आफूले फलाए पनि राम्रो हो नि त हो त्यो तरिकाहरूले गाउँमै जुनसुकै ठाउँमा पनि बजारमै गर्नुपर्छ भन्ने केही छैन जसलाई बजार सम्बन्धी नलेज चाहिँ बजारमा गर्नुपर्छ गाउँमा नलेज भएको मान्छेले गाउँमै गर्नुपर्छ अहिले अब सहकारीदेखि लिएर हरेक एनजिओ छन् आइएनजिओ छन् सबैले एउटा कन्सेप्ट बनाएर एउटा प्रपोजल बनाएर हाम्रो ड्रिम यो हो यो गर्दा यस्तो हुन्छ भनेर सबैले आफ्नो क्षेत्रबाट उठेर सबैलाई भ्रष्टाचारीहरूलाई भ्रष्टाचार नगर्न दिएर यो ठाउँमा लगानी गरिदिनु पऱ्यो भने सबैले आफ्नो ठाउँबाट उठेर यो पार्टी ऊ पार्टी भनेर हेर्नुभन्दा राम्रो मान्छेलाई छान्नुहोस् राम्रो मान्छेलाई भन्नुहोस् राम्रोसँग तपाईँको स्पष्टीकरण जसरी हरेक कुराहरूमा लेखोजोखा माग्नुहोस् भ्रष्टाचारलाई नछोड्नुहोस् हरेक कुराहरूले अहिले तपाईँको आवाज उठाउनुहुन्छ भने भोलि अख्तियार छ अर्को छ सबै कुराहरू छ सबैले आवाज अहिले मिडियाको जमाना छ तपाईँ मिडियामा बोलिदिनुहोस् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैछिनमा पहिले पुरै नै सुन्दैन थियो अहिले एकैछिनमा भाइरल हुन्छ गल्तीलाई नछोड्नुहोस् आफू पनि मिहिनेत गर्न सिक्नुहोस् युवाहरूलाई चाहिँ सन्देश अब तपाईँ राज्यको एउटा जिम्मेवार नागरिक हुनुहुन्छ यो देश नेता मन्त्री तिनीहरूले मात्र बिगारेको होइन तपाईँ हामी जस्ता शिक्षित युवाहरूले पनि त्यो सम्बन्धित ठाउँमा कहाँ के कस्तो भइराखेको छ त्यो कुरालाई नहेर्दाखेरि त्यसलाई वास नगर्दाखेरि आज हाम्रो देशमा भ्रष्टाचार मौलाएको छ कयौँ युवाहरू स्वदेशमा केही गर्न सकिँदैन भनेर विदेशतिर हरियो पासपोर्ट बोकेर जाँदैछन् अब यसको लागि सबैले मिलेर आफ्नो स्थानीय स्तरमा कहाँ के कस्तो विकासको योजना आएका छन् युवाको लागि के छुट्याएको छ कति केमा खर्च भयो कति केमा जाँदैछ र सानो भए पनि एग्रिकल्चरतिर किन नहोस् अन्य कुनै पनि बिजनेसतिर अगाडि बढ्नुहोस् भन्ने दाइको सन्देश आयो अब यस पछाडि अब धेरै कमलाई सोध्ने क्वेसन हो यो मेरो
धेरै कम लाइक यो पछिल्लो दौरानमा धेरैसँग त इन्टरभ्यू लिएको छैन मैले लगभग छ सातजनाको बढीको इन्टरभ्यूमा तपाईँ पनि एकजना म आफूलाई भाग्यमानी सम्झिन्छु विशेष व्यक्तिहरूसँग मात्र मेरो यसरी इन्टरभ्यू हुने गर्छ दाइले अब नेक्स्ट क्या जीवनमा ड्रिमरहरूको त नेक्स्ट हुन्छ नि त नेक्स्ट हुन्छ नेक्स्ट अबको फ्युचर 15 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि आफूलाई कहाँ देख्नुहुन्छ आफू कहाँ पुग्छु जस्तो लाग्छ अनि तपाईँका केही ठुला भिजनहरू जो अब सो गर्दाखेरि चाहिँ म भोलि भविष्यमा यो देशकै लागि होस् अथवा जत्रो पनि तपाईँले सेयर गर्न सक्नुभयो क्या मानव अरूले बिलिभ नगरौँ यहाँ केही छैन बिलिभ गर्नेले गर्छन् तर तपाईँको ड्रिम नेक्स्ट 20 वर्ष पछाडि लभलाइट भट्टले आफूलाई कहाँ देख्छ अब मैले चाहिँ अब 20 वर्ष पछाडिको प्लानमा कमसे कम मेरो 10,000 20,000 कर्मचारी हुनेछन् मेरो दुई चारवटा कम्पनी हुनेछ हाम्रो भनौँ न पहिला त मेरो नै हुने हो त्यसपछि हाम्रो हुन्छ जस्तै अहिले एउटा केटिएम हाइटको हामी सृजना गर्दैछौँ भने यस्ता केटिएम हाइट त तपाईँको अमेरिकामा केटिएम हाइट हुन्छ जापानमा केटिएम हाइट हुन्छ कोरियामा केटिएम हाइट हुन्छ दुबईमा केटिएम हाइट हुन्छ अन्य अन्य ठाउँमा पनि केटिएम हाइटहरू हुन्छन् प्लस हामीले जुन मेसिन संसारमा गइराखेका छौँ हामी प्रत्येक जसरी पहिले हसिया हतारले खन्ने ठाउँमा प्लस हामीले गोरु जोत्ने ठाउँमा प्रत्येक ठाउँमा हामी मसिन पुर्याउने छौँ एकदमै प्रत्येक गाउँ गाउँमा ठाउँ ठाउँमा गोरु पाल्न छोड्ने छन् क्या मान्छेहरू त्यसको साटोमा बरु बाख्रा पाल्ने अर्को गाल्ने कि त्यो हाम्रो किसानी प्रयोजनका लागि आधुनिक प्रविधिलाई भित्र्याउँदै गाउँ गाउँमा ठाउँ ठाउँमा टोल टोलमा समाजमा त्यहाँसम्म पनि हामी इन्फर्मेसन प्लस टेक्नोलोजी प्लस हामी मेसिन संसार पुर्याउने छौँ र उद्यमीहरूलाई जसरी अहिले पनि हामीसँग तपाईँको त्यस्तो बेरोजगारी हुनुहुन्छ भनेपछिमा हामीसँग धूपहरू जसरी बनाउन सिकाउने मैनबत्तीहरू त्यही बाल्ने अगरबत्ती धूप होइन अनि मैनबत्ती बनाउन सिकाउने त्यस्तै अचारहरू बनाउन सिकाउने साबुन बनाउन सिकाउने हाम्रो पश्चिम महिला जागरण भन्ने हाम्रो एउटा ग्रुप नै छ त्यहाँ त्यो अध्यक्षजी लगायत अन्य अन्य तिनीहरूले सिपहरू सिकिसकेका छन् त्यसमा श्रम तथा यो रोजगार मन्त्रालयले वैदेशिक रोजगार अन्तर्गतकै तपाईँको भैँसेपाटीमा एउटा शाखा छ त्यो पनि म तपाईँहरूलाई इन्फर्मेसन गर्छु यसरी डलहरू बनाउने अन्य त्यो कागजका पुतल गुडियाहरूदेखि लिएर सबै कुराहरू हुन्छ नि हो त्यो सम्बन्धी अनि तपाईँहरू त्यस्तो बेरोजगारी हुनुहुन्छ भने त्यहीँ गएर पनि तपाईँ सिलाइ बुनाइ सम्बन्धी यो टोपीहरू बनियानहरू त्यस्तो बनाउन सिकाउने नि शुल्कमा तपाईँहरूलाई आउने जाने टिकट प्लस खाजा खर्च पनि पाउँछ र नभए हामीलाई कन्ट्याक्ट गर्दाखेरि पश्चिम महिला जागरण तथा अन्य सङ्घ संस्था भूमिराज ग्राम विकास समाज अथवा अन्य अन्य सङ्घ संस्थाहरूबाट जुनसुकैबाट पनि त्यहाँबाट काम लिएर त्यसमा धेरै फाइदा हुँदैन जस्तो सिप सिकाउनको लागि त्यो पनि कामहरू गर्दै आफ्नो जीवनयापन गर्नको लागि अब अझै निचोडमा ठ्याक्कै अब यसरी सम्झ्यौँ अबको 20 वर्ष पछाडि लभलाइट भट्ट नामेर दामी मान्छे यो देशको टप 5 नाम आउँदाखेरि लभलाइट भट्ट पनि चिनिन्छ त्यहाँसम्मको कुरा सम्झिँदा हामीले हुन्छ एकदमै हुन्छ दर्शकबिन आत्मविश्वास हेर्नुहोस् कन्फिडेन्ट हेर्नुहोस् हरेक चिज मान्छे आफ्नो आत्मविश्वासले अगाडि बढ्ने हो आज जे जति छ दाइ जहाँ हुनुहुन्छ उहाँ हिजो जे जे गर्नुभएको थियो त्यसको नतिजा आज छ म जहाँ छु मैले हिजो जे जे गरेको थिएँ त्यसको नतिजा आज छ भने आज जे गर्नेछौँ यसको नतिजा भोलि हुनेछ भन्दै यो समय र संवादको लागि दाइलाई धेरै धेरै धन्यवाद फेरि पनि हामी जोडिनेछौँ हामी आज बिजनेस पार्टनरको रूपमा मेसिन संसारमा उहाँ आउँदै हुनुहुन्छ हामी केटिएम हाइटमा जाँदैछौँ सँगसँगै सहयात्रा गर्दैछौँ यी विभिन्न अपडेटहरू पाउनुहुनेछ छिट्टै हामी लोकदोहोरीका दोहोरी साँझको कुरा हाम्रो अगाडि बढ्दैछ त्यस पछाडि हाम्रो मोटिभेट बिजनेस सेमिनारहरू निशुल्कमा तपाईँहरूलाई निशुल्कमा पहिला 6 एक रुपियाँ नलिकन तपाईँहरूलाई हामीले सेवा दिनेछौँ आएर अरूभन्दा पनि खाजा खान कहाँ खाउँला भन्ने टेन्सन लिनु पर्दैन अरूभन्दा सस्तो केटिएम हाइटमा हामीले उपलब्ध गराउनेछौँ तपाईँहरूलाई भन्दै फेरि जाँदा जाँदै दाइ अब मैले भन्न छुटाएका यसो भाइको वार्तालापमा यी कुरा चाहिँ भनिदिएको सोधिएको भए म यो कुरा चाहिँ भन्थेँ भन्ने केही मनमा लागेको भए त्यो कुरा अन्तिममा हाम्रो दर्शकबिनहरू विश्वका 170 देशभन्दा बढीबाट तपाईँ हामीलाई हेर्नुहुन्छ प्लिज होइन त्यसको लागि भाइले पनि एकदमै धन्यवाद यहाँसम्म आउनुभयो सबै कुराहरू गर्नुभयो केही आइडियाहरू तपाईँले मलाई दिनुभयो केही आइडिया मैले दिएँ तैपनि अब मैले के भन्छु भने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो स्वदेशमा विदेशमा जसरी विदेशमा हाम्रो दिदीबहिनीहरूले पनि धेरै दुःख पाएको अवस्था छ दाजुभाइहरूले पनि धेरै दुःख पाएको अवस्था छ अनि जसरी मलेसिया जान्छन् कति चक्कु हानेर कस्तो कस्तो अवस्था पनि भिडियो हामीले देखेका छौँ हरेकको श्रम शोषण भएको छ चरित्र शोषण भएको छ सबै कुराहरूले सकभर हामीले के गर्नुपर्छ भने हाम्रो यो सरकारले पनि सुनोस् हाम्रो
समाजसेवीहरूले पनि सुनौँ, हाम्रो देशको लगानी सही ठाउँमा सदुपयोग होस्, सही ठाउँमा होस्, अरूहरूले बाहिर जाने जो यिनीहरूको थिङ्किङ हुन्छ त्यसलाई त्यो थिङ्किङहरू चेन्ज गरेर राम्रो तरिकाहरूले अब एक दुई वर्ष यो कोरोनाको कारणले गर्दाखेरि पनि सबै बिजनेस व्यापारहरू तहस महस भए, अर्थतान्त्रिक अवस्था अहिले पनि बङ्गलादेश हुन्छ कि भन्ने किसिमको कुराहरू, के अरे श्रीलङ्का हुन्छ कि भन्ने जस्तो किसिमको अहिले ब्याङ्किङ तरलता एकदमै एकदमै मतलब गरेछ, अहिले खोक्रो भइसक्यो भन्ने हल्ला छ, अनि बाहिर कुनै पनि पैसाहरू छैन, सबैको बिजनेस व्यापारहरू भनेको अब अन्य ठाउँमा हामीले देखेको जस्तै दक्षिण कोरियामा पनि एउटा गभर्मेन्टबाट 20 लाख रुपियाँ फर इक्जाम्पल 20 लाख रुपियाँ लगानी पायो भनेपछिमा उसले उसको ग्यारेन्टी हुन्छ, तर हाम्रो अलिकति गभर्मेन्टसँग पनि त्यो पोलिसी छैन। मैले एग्रिकल्चर काम त सुरु गरेँ ल, त्यसमा न भेहकलको उ छ, अब गाउँमा छ यातायातको साधन छ, ल टमाटर खेती गर्यो, त्यो अब टमाटर पाक्छ भनेपछि त्यत्तिकै कुहिएर पनि जान्छ, किसानहरूले त्यो बजार नै पाउँदैन, त्यो पनि एउटा समस्याको विषय छ। अब जसरी विदेशहरूमा जापानमा अन्य अन्य अमेरिकामा तपाईँको अन्य ठाउँमा कोल्ड ड्रिङ्क उसको के अरे कोल्ड स्टोरको व्यवस्थाहरू हुन्छ, अनि त्यहाँका हामीले गर्दाखेरि कोल्ड स्टोर राखेर अन्य अन्य ठाउँमा पनि त्यसरी विभाजित भएको छ, तर हाम्रो चाहिँ अलिकति प्रब्लम त्यो भएको कारणले गर्दा, अनि जसरी मैले ऋण निकालेर भए पनि गरौँ भन्न खोज्छन् अनि त्यो गर्दा गर्दै बाहिरी सपोर्ट नपाएर अनि त्यसरी पनि बिजनेस व्यापारहरू धरापमा भएको अवस्था छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति है यहाँ रिस्क छ, विदेशमा गएर त्यहाँ त चोखो तलब बच्छ अनि घरमा पैसा पठाउनु पाउँछ भन्ने जो कन्सेप्ट छ, तर विश्वमा त सबैजना पढे लेखेका छन्, अर्काको जागिर गरेर कोही पनि धनी भएको हुँदैन, एउटा कुरा यो गर्नुपर्छ, योको थिङ्किङ गर्नुपर्छ कि त्यो भनेको दिन काट्ने र गुजारा मात्र हो, तर धनी हुनलाई त बिजनेस र ड्रिम हुनुपर्छ क्या, ड्रिम हुनु पऱ्यो एट फर्स्ट, त्यस पछाडि पैसा भन्ने कुरा बिजनेस त त्यत्तिकै हुन्छ क्या, त्यस पछाडि पहिले ड्रिम हुनु पऱ्यो अलिअलि, त्यस पछाडि मैले भने नि 10 जना साथी छन् भने 10,000 गर्दा 1 लाख हुन्छ, 1 लाखबाटै सुरु गरौँ त हामी, अनि 1 लाखबाट सुरु गर्दा पहिले गर्दाखेरि 1 करोडबाट गर्ने होइन कि, जसरी मेरो त लगानी भयो अहिले यता 1 करोड गर्दै जाँदाखेरि, तर मैले पनि सानै उसबाट गर्नुपर्ने हो, कसैले पनि सानो बाटो गर्दाखेरि बढ्दै जान्छ सबै कुराहरू, एक्सपिरियन्स हुँदै जान्छ नि त, अनि अनुभव लिँदै जान्छ, अनि एक्कासी ठुलो गर्दाखेरि डुब्यो भनेपछि मान्छेको घर खेतै बेच्नुपर्ने अवस्था हुन्छ, यो कारणले गर्दा सकभर बिजनेस नै गर्नु, तर बिजनेस पोलिसी कम छ कि हाम्रो नेपालमा, जसरी माणेहरू भन्छन् इन्डियनहरूले हरेक ठाउँमा, माणेहरूले जुनसुकै ठाउँमा पनि पसल खोलिदिन्छ अरे, जुनसुकै पनि व्यापार गर्छ अरे, तर हाम्रो मान्छेहरू चाहिँ उनीहरूको जागिर गर्न जाने विदेशैतिर जान खोज्ने, साहसै नगर्ने, हिम्मतै नगर्ने, नलेजै नहुने, ए बाबा एक्सपिरियन्स भन्छ, एक्सपिरियन्स कहाँबाट हुन्छ, जब हामी सुरुवात नै गर्दैनौँ भने, हामी सपना नै देख्दैनौँ भने कहाँबाट एक्सपिरियन्स हुन्छ, जसरी मैले मेरो बिजनेस व्यापारहरू सुरु गरेँ, भोलिको दिनमा मेरो छोराहरूले ए मेरो डेडी चाहिँ यस्तो गर्नुहुन्थ्यो, यो तरिकाले सिक्नुपर्छ भन्ने किसिमको उनीहरूले पनि थिङ्किङ गर्छन्, मेरो ओल्लो पल्लोले देख्छ, मेरो छिमेकीले देख्छ, सबैले गर्छन्, यो भनेको त एउटा लर्निङ हो नि। तपाईँले सर्टकटमा चाहिँ युवाहरूलाई दिन खोजेको सन्देश चाहिँ स्वदेशमै केही गरौँ, के अरे विदेशमा गएर पनि दुःखै गर्ने हो, सानो पैसा कमाउन विदेशतिर नजाउँ, आफ्नै देशमा सानोतिनो भए पनि गरौँ, अगाडि बढौँ भन्ने सन्देश दिनुभयो दाईले। आगामी दिनमा हाम्रा अपडेटहरू बेला बेलामा थाहा पाउनुहुनेछ, यसै गरी दाई पनि बिस्तारै मेसिन संसारमा जोडियो भने हाम्रो मेसिन संसार युट्युब च्यानल परिवार छ, त्यहाँबाट लाइभमा आउनुहुनेछ, हाम्रो सिङ्गो टिम छ जो हरेक दिन हामी जसले आफ्नो परिस्थिति दिन सक्छन् उहाँहरू मेसिन संसारको युट्युब च्यानलबाट लाइभ आउनेछन्, टिकटकबाट लाइभ आउनेछन्, भोलि केटिएम हाइटको युट्युब च्यानल हुनेछ, यसमा खानाका परिकारहरू आउनेछन्, त्यसै गरी केटिएम हाइटको फेसबुक पेज हुनेछ, सम्पूर्ण चिजहरू हामी सँगसँगै सहयात्रा गरेर जानेछौँ। यो समय र संवादको लागि दाईलाई धेरै धेरै धन्यवाद छ, फेरि पनि कुराकानी गर्दै गरौँला, थ्याङ्क यू सो मच दाई, मलाई फ्रेममा हाल त रोकियो मलाई फ्रेममा, थ्याङ्क यू सो मच दाई भनिसके पछाडि ऊ भएको छैन नि, ल ठिक छ है, अब दाई फ्रेममा छैनन् नि। दर्शकबिनहरू, आज यो वार्तालापबाट हाम्रो बिजनेसम्यान समाजसेवी लभलाइट भट्ट दाजुको यो जीवन भोगाई र उहाँले गर्नुभएको काम र उहाँले दिनुभएको सन्देशबाट मलाई लाग्छ, आशा छ धेरै कुराहरू तपाईँले हिजो के थियो र भोलि के हुनसक्छ आफूले आफूलाई पनि त्यो कुरा जीवनमा लागू गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले यदि जबको लागि आवश्यकता छ, तपाईँको हातमा स्किल छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल दर्शकबिनहरू, तपाईँले जुन यहाँ अगाडि हल देख्दै हुनुहुन्छ, यसमा
एउटा मिटिङ रुम आगामी दिनमा जुनै पनि तपाईँहरूलाई यदि मिटिङ गर्नु छ भने पछाडि मिटिङको लागि आउनुहोला र सँगै सेयर मार्केट मोटिभेट लगायतका यी यावत चिजको लागि चाहिँ के अरे तपाईँले जोडिन सक्नुहुन्छ हामीसँग यो हल हेर्न सक्नुहुन्छ यति बेला तपाईँले यहाँ लगभग 20-25 यसमा के अरे यो हलभित्र बसेर मिटिङ गर्न सक्छन् यो केटिएम हाइट जुन अब आगामी अगाडि दिनमा लैजाँदैछौँ हामीहरूले यसमा तपाईँहरू आउन सक्नुहुन्छ सँगै यसमा मोटिभेटका क्लासहरू सेयर मार्केटका क्लासहरू बिजनेसका क्लासहरू तपाईँहरू हामीसँग पनि लिन चाहनुहुन्छ भने यहाँ बसेर मजाले यो हलमा बिजनेस ट्रेनिङ सेयर मार्केट मोटिभेट बिजनेस आइडिया हरेक चिज लिन सक्नुहुनेछ बिस्तारै जानकारी पाउनुहुनेछ र सँगै केही पनि यहाँ आएर खान चाहनुहुन्छ टिकटक भिडियो बनाउन चाहनुहुन्छ हेर्नुहोस् यी हरेक टेबलको अगाडि दिलहरू छन् मजाले पानको पात छ यो दिलहरू छन् यहाँ तपाईँहरू आएर टिकटकको भिडियो पनि बनाउन सक्नुहुन्छ मजाले पारिवारिक फ्यामिली वातावरण छ बसेर यहाँ तपाईँहरूले यसमा आफ्नो परिवारसहित आएर खान सक्नुहुन्छ तपाईँहरू यसमा जोडिन सक्नुहुन्छ भन्न चाहन्छु र सँगसँगै यहाँ हेर्नुहोस् तपाईँहरूले तल स्टेज छ यो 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 स्टेजमा भोलि अब गीत सङ्गीतका प्रोग्रामहरू लगायतका अन्य चिजहरू तपाईँहरूले यसबाट आएर साङ्गीतिक प्रोग्रामहरू पनि गर्न सक्नुहुनेछ पारिवारिक वातावरणमा बसेर खान सक्नुहुनेछ यो होटेलको माथिल्लो तला हो भने योभन्दा माथि पनि बिस्तारै हाम्रो दोहोरी साँझ दोहोरीको लागि अगाडि बढ्दैछौँ र यहाँ केटिएम हाइट भन्ने डेकोरेसन हेर्नुहोस् तपाईँहरूले यसरी भित्तामा सजाइएको छ यहाँ बस्न टेबल कुर्सीहरू राम्रो व्यवस्थापन छ यसमा हाम्रो भोलिको दिनमा तपाईँहरूलाई यदि जबको लागि पनि कोही स्किल छ वेटर क्यासियर कुक हेल्पर लगायतको लागि बारम्यान आएर जब गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् यो भित्र फेरि सेपरेट क्याबिन छ यो भित्र फेरि अर्को सेपरेट क्याबिन हो यो त्यसै गरी यहाँ अफिसको रुम छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ अफिस छ र छिट्टै यसको लन्चिङ तयारी हुँदैछ र यस पछाडि मैले तपाईँहरूलाई तल अर्को रुम पनि देखाउँछु जो मेन हाम्रो अन्डरग्राउन्डको पहिलो फ्लोर हो त्यसको लागि म तपाईँहरूलाई देखाउँदैछु हेर्न सक्नुहुन्छ भोलिको दिनमा यो ठाउँमा आएर फ्यामिली वातावरणमा अरूभन्दा सस्तो तरिकामा सस्तो रेटमा तपाईँहरूले यो सेकेन्ड फ्लोरबाट हामी पहिलो फ्लोरमा जाँदैछौँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू केटिएम हाइट भन्ने यहाँ यसरी खानाको परिकारहरू यहाँ यसरी राखिएको छ यहाँ यसरी यो अब इन्ची यहाँ बाहिर मनाम नगरको ठिक चोकमै भट्टेकुलो चोकमै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो केटिएम हाइट जसमा म पनि एज अ बिजनेस पार्टनरको रूपमा जोडिँदैछु यो केटिएम हाइटमा तपाईँहरू भोलिको दिनमा आएर हामीसँग सँगसँगै सहयात्रा गर्न सक्नुहुन्छ केटिएम हाइटमा पनि मेसिन संसारमा पनि किनबेच बिजनेसमा पनि त्यसै गरी हाम्रो सनिल हार्डवेयरमा पनि हजुरहरू सँगसँगै आएर सहयात्रा गर्न सक्नुहुन्छ किनबेच सहकारीमा पनि तपाईँहरूले यात्रा गर्न सक्नुहुन्छ अब किनबेच बिजनेस डट कमको त्यसको धेरै कुराहरू मैले भनिराख्दैन तपाईँहरूलाई थाहा नै छ त्यहाँ किनबेच बिजनेस डट कमलाई अगाडि बढाउनको लागि हाम्रो साथीहरू तम तयार भएर बिजनेसले अगाडि बढाउँदैछन् अब यति बेला यो हेर्नुहोस् यो हाम्रो केटिएम हाइट जसमा एज अ 10% सेयर होल्डर म पनि अब लिएर अगाडि बढ्दैछु हातेमालो गर्दैछौँ प्लिज आउनुहोला काठमाडौँ पुगेको बेला यो हाम्रो बार काउन्टर यहाँ के अरे हामीले सर्भ गर्नेछौँ तपाईँहरूलाई ड्रिङ्क्सका पेय पदार्थहरू कोरियन सोजु रक्सीसम्म पनि यो ठाउँमा एभाइलेबल छ भने नेपालका विभिन्न ब्रान्डहरू विदेशी ब्रान्डसहित छन् र सँगसँगै तपाईँहरूले हामीसँग जोडिएर जुनै पनि अन्य चिजहरूमा हातेमालो गर्न सक्नुहुन्छ मेसिन कच्चा पदार्थ मेसिन संसार हाम्रो केटिएम हाइट र मेसिन संसार मिलेर अगाडि बढ्दैछ अगाडि जाँदैछौँ सँगसँगै सहयात्रा गर्नेछौँ भन्न चाहन्छु र यहाँ डेकोरेसन हेर्नुहोस् तपाईँहरू राम्रो एकदमै फ्यामिलियर वातावरणमा बसेर यो
होटल में तपाईं हामी मीठा मीठा खाना का आनंद परिकार हरू सुदूरपश्चिम का भेषभूषा लगायत का लोक दोहरी कला संस्कृति र देश भरी का पनि अन्य भेषभूषा कला संस्कृति यी यावत चीज हरू यो ठाउँमा पाउनु हुनेछ। तपाईहरु आउनु होला एकचोटि काठमाडौँ अनामनगर पुग्नु भयो भने कृपया भिजिट गर्न नबिर्सनु होला। अवश्य पनि यो ठाउँमा आएर तपाईहरुले आफ्नो मनमा लागेका कुराहरू कहाँ के कस्तो लाग्छ एकचोटि कस्तो लाग्छ तपाईहरुलाई यो ठाउँ आएर सल्लाह सुझाव कमी कमजोरी खानाको परिकार स्वादको परिकार यी विभिन्न यावत चीजहरूको बारेमा पनि जानकारी दिनुहोला र सँगसँगै हामीसँग हातेमालो गरेर अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुराहरूमा पनि तपाईँ हामी छलफल सल्लाह गरेर अगाडि बढ्नेछौँ। र यदि कोही हुनुहुन्छ भने कुकको लागि आकर्षक तलब छ, क्यासियरको लागि लगायत हाम्रो वेटरको लागि सँगसँगै आगामी दिनमा दोहोरी साँझ पनि अगाडि लैजाने कुरा भइराखेको छ, हजुरहरूले आएर यहाँ भिजिट गर्नुहोला एकचोटि भन्न चाहन्छु। र फेरि फेरि पनि यहाँका अपडेट खानाका परिकारहरू यहाँको विभिन्न वस्तुस्थिति हरेक चिजहरू तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। हेर्नुहोस् किचन यो ठाउँमा छ, किचन सेफ ठाउँमा छ, यहाँबाट सर्भ हुन्छ भने उता बारको काउन्टर छ, यता बारको काउन्टर छ भने यता हाम्रो क्यासियरको काउन्टर छ जहाँबाट बिलिङका कुराहरू हुनेछन् भन्दै तपाईँहरूले यो देखिसक्नुभयो। सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि आगामी दिनमा हाम्रा गतिविधिहरूका बारेमा जानकारी दिने नै छौँ भन्दै यो केटिएम हाइटको दृश्यलाई र यो भिडियोलाई यति बेला यहाँ तल मुनि कमेन्टमा आफ्नो नम्बर छोड्नुहोला। हामीसँग के जब गर्न चाहनुहुन्छ अथवा बिजनेस पार्टनर बन्न चाहनुहुन्छ, सहकार्य गर्न चाहनुहुन्छ, मेसिन संसार होल्डिङ्स, केटिएम हाइट, सनिल हार्डवेयर, किनबेच बिजनेस, किनबेच बचत सहकारी, यस्ता हामी सँगसँगै हातेमालो गरेर अगाडि हिँड्दैछौँ। प्लिज हाम्रो परिवारमा आएर सकिन्छ साथ सपोर्ट हौसला दिनुहोस्, सकिँदैन भने पनि हामी के गर्दैछौँ हाम्रो राम्रो काममा एउटा शुभेच्छा प्रकट गरिदिनुहोस्, गलत ठाउँमा चाहिँ ए यहाँनिर गलत हुँदैछ भनेर वाच गरिदिनुहोस् भन्दै तपाईँहरूको साथी मोटिभेसनल स्पिकर बिजनेस मेन्टर लाइफ कोच विश्वास बडु बिदा हुँदैछ। जहाँ हुनुहुन्छ स्वस्थ मस्त व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आत्मविश्वास कहिले नगुमाउनुहोस्, बुलन्द बनाउनुहोस्, यो दुनियाँले भरोसा नगरोस्, आफूले आफूलाई भरोसा गर्नुहोला, आफ्नो सपनालाई भरोसा गर्नुहोला, मिसन भिजन गोललाई भरोसा गर्नुहोला, एक दिन नामी र दामी मान्छे बन्नुहोस् भन्दै बिदा हुन्छु। हस्त दर्शन नमस्ते।